नमस्कार तपाईँहरूले सपनामा घाम उदाउँदै गरेको अवस्थामा पूर्वबाट घाम उदाउँदै गरेको अवस्थामा चराहरू उडिराखेको र एउटा वृक्ष भएको रुख ठुलो रुख देखिएको र त्यसका साथसाथै घरहरू पनि देख्नुहुन्छ सपनामा भने त्यो सपनाले तपाईँलाई आध्यात्मिकतिर लगिराखेको हो है तपाईँलाई सन्देश दिइराखेको हो तपाईँको माइन्डमा धेरै तपाईँले तपाईँसँग ज्ञान लिन सक्ने अद्भुत खालको शक्ति छ त्यसले तपाईँतर्फ आकर्षित गरिरहन्छ तपाईँले त्यस्ता खालका सपनाहरू देखिनुहुन्छ जुनले तपाईँलाई आकर्षित गर्छ जुन घाम अनि तपाईँको उज्यालो रोस्ने फुलिरहेको फुलहरू अनि मन्दिरहरू मान्छे ठु ठुलो भिडभाडमा मान्छेहरूसँग कुराकानी गरिराखेको सन्देश लिइराखेको ठुलो जमात मन्दिरमा पूजा गरिराखेको प्राय सपना त्यस्तो देख्नुहुन्छ भने तपाईँलाई ज्ञान धार्मिक सहिष्णुता बचाउनको निम्ति धार्मिक कौतुहलता बोकेको हुनुभएको छ तपाईँ र त्यसको सपना तपाईँको सपना भनेको मिलन हो तपाईँको सङ्गम हुन लेखेको छ तपाईँ भगवान् प्रतिको भक्तितर्फ जानलाई तपाईँलाई केन्द्रित गरिएको हस्त धन्यवाद